चाहिँ हामीहरू केराको अचार बनाउन जाँदैछौँ। केराको अचार चाहिँ केरा चाहिँ प्राय जुन मौसममा नि पाइने हुँदाखेरि हामीले चाहिँ आज हरियो केराको अचार बनाउन जाँदैछौँ। एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। अनि सुगरहरू भएकोहरूलाई पनि आलुको सट्टामा खान एकदम राम्रो हुन्छ। आलुहरू खान नहुनेको लागि पनि केराको अचार चाहिँ खान हुन्छ प्राय। त्यही भएर आज चाहिँ हामीहरू एकदम सजिलो मिठो तरिकाले घरमा भएको सामानहरूबाटै हुने गरी बनाउँदैछौँ केराको अचार। हाम्रो रेसिपीहरू हेरिदिनु होला। हामी चाहिँ अब केराको अचार आज बनाउँदैछौँ। केरा छ, केरा र आलु गराएर बनाउँछु म चाहिँ। यसलाई चाहिँ पहिला सुरुमा केरालाई चाहिँ यसको बोक्रा फालेर अनि उसिन्नुपर्छ। म चाहिँ पहिला यसको बोक्रा फाल्छु अनि उसिन्छु। अब यो केराको बोक्रा फालौँ, सजिलै जान्छ यसरी सबैले निकाल्ने भने। पातलो बोक्रा निकालेर फाल्ने हो बाहिरको। अब छिल्का निकालिसकेको छु। यसलाई चाहिँ उसिन्नुपर्छ। हामीले चाहिँ काटेर उसिन्छौँ। आलु ठुलो मुरे केराहरू चाहिँ त्यत्तिकै उसिन्दा नि हुन्छ। यो चाहिँ काटेर उसिन्दा सजिलो हुन्छ, पछि काट्न गाह्रो हुन्छ नत्र। यसरी आफूले कत्रो अचारको साइजमा खानु मन छ त्यही अनुसारले काट्दिनु। हाम्रो चाहिँ मैले चाहिँ यसरी काटेँ। अब यसलाई उसिनिदिन्छु। ठिक्क पानी यति हालेर यसमा चाहिँ नुन र बेसार नै हालिदिन्छु मैले अलिकति। थोरै बेसार, थोरै नुन हालेर यसलाई चाहिँ मानौँ धेरै बेर लाग्दैन उसिन्छ, छिटै नै उसिनिन्छ। छोडिदिन्छु यसलाई। हामीले चाहिँ आलु नि मिसाउँदैछौँ। उसिनेको आलु केरा भइन्जेल यो आलु काटौँ। आलु धेरै मिसाउँदैनौँ, थोरै। मैले चाहिँ यति 5वटा आलु मात्र हाल्दैछु। यसलाई नि काटेर राखौँ। मैले चाहिँ केराको साइज जस्तो केराको कटिङ गरेको छु त्यस्तै नै आलु पनि कटिङ गर्दैछु।
अलरेडी काटेँ। अब म केरा चेक गर्दैछु। काँटा चम्चाले पोपेर हेर्नुलाई पाएको थियो भनेर हुन लागिसकेको छ। सानो ग्यास बनाएर अझै एकछिन पकाउँछौँ। हामीले चाहिँ आलुमा नि अलिकति नुन हालेर मोलेर राख्छौँ, किन भन्दा केरामा पहिल्यै उसिन्दा नुन हालेको छ। त्यही भएर अहिले कतै नुन लाग्ने कतै नुन नलाग्ने हुन्छ। त्यही भएर आलुमा नि पहिल्यै अलिकति नुन हालेर छोडिदिन्छौँ। अब हाम्रो केरा चाहिँ उसिनिसकेको छ। म चाहिँ ग्यास बन्द गर्दैछु। अब यसलाई चाहिँ पखालिदिन्छौँ हामी चिसो पानीले। चाहिँ अब निकालेर पानी तारेर आलुमै हालिदिउँ। अब हामी चाहिँ अचारको लागि छोप बनाउँदैछौँ। तिल भुट्दैछौँ। तपाईहरुले जेको छोप हाल्दा पनि हुन्छ। म चाहिँ तिलको प्रयोग गर्दैछु। यसमा चाहिँ जिरा पनि एड गरिदिन्छु मैले। जिराको टेस्ट मिठो हुन्छ। जिरा अनि एउटा खुर्सानी हाल्दिएँ।
थोरै पानी हाल्दै मैले चाहिँ अब यसलाई उठाइदिन्छु। अब हामीले अघि नै नुन हालिसकेको हुँदाखेरि अब चाहिँ थोरै अलिकति नुन चाहिँ हालिदिन्छौँ। धेरै नुन हाल्नु पर्दैन। अनि तपाईहरुले कागती छ भने कागती हाल्दा हुन्छ। मैले चाहिँ चुकमिलोको प्रयोग गर्दैछु थोरै। मोल्दिउँ यसलाई। अब चलाइदिन्छु म। यसमा चाहिँ पहिला सुरुमा अलिकति माथि बेसार थोरै बेसार हालेर झाल्दिउँ। तोरीको तेलले झाल्दैछु म अचार। पुऱ्याइदिन्छु। ग्यासलाई बन्द गरिदिउँ। मेरो कालो भइसकेको छ। यसलाई मैले अचारमा हाल्दिएँ। मजाले चलाइदिउँ। चारैतिर लाग्ने गरी।
हाम्रो चाहिँ अचार रेडी भइसकेको छ। तपाईहरुलाई चाहिँ आलु हाल्न मन लाग्दैन भने केराको मात्र पनि बनाउन सक्नुहुन्छ। केराको बनाउँदा पनि यही रेसिपी हो। तपाईहरुलाई चाहिँ हाम्रो यो अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला। हाम्रो च्यानलमा धेरै राम्रा भिडियोहरू पनि छ जुन दैनिक जीवनमा उपयोग हुने गर्दछ। हाम्रो अरू भिडियोहरू पनि हेरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। लाइक चाहिँ गरेर जानु होला। यति भन्दै आजको भिडियो म यहीँ टुङ्गाउँछु। अघि आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।